NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero jagdamba cement. Unastare pramdin ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हमरो सामान हमरै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नया ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवा को लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल जीवन बीमा गरौ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोर्याउन मन लाग्छ आइएमई गरौँ नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ नेपाल क्रिकेट संघतिर र ख्यानको अहिलेको अवस्था कस्तो छ र सन्दीप लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ ख्यान संकटमा परेको हो त आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौ हाम्रो बीचमा नेपाल क्रिकेट संघ ख्यानका महाप्रबन्धक वृतान्त खनाल हुनुहुन्छ तपाईलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु खनाल जी धन्यवाद के छ हालखबर भन्नुहोस् ठिकै छ ठिक छ अहिलेसम्म ठिकै छ क्रिकेटको अवस्था किन खस्कियो कारण के हो क्रिकेटको अवस्था खस्किएको होइन यो गेमको स्वरूपै कस्तो हुन्छ भन्दाखेरि कहिले विजय कहिले हार भन्ने कुरा त स्वाभाविक नै हो अलिकति मनोबल खस्किनु स्वाभाविक मनोबल किन खस्क्यो कारण के मनोबल खस्किनु स्वाभाविक किन हो भन्दाखेरि अब कप्तान जस्तो मान्छेलाई अहिले जुन किसिमको एउटा उहाँमाथि मुद्दा चलाइएको मुद्दा चलेको छ नि त बलात्कारको मुद्दामा हजुर कहाँ पुग्यो त्यो कुरा यस्तो छ हजुर छिनफान कहिले हुन्छ अब यो विचाराधीन विषय हो तर हजुरलाई एउटा सानो कथाले अहिले म यो कोठामा हजुर महिला भएको भए म यहाँ छिर्दाखेरि छिरेर बाहिर निस्किएको पनि देखिन्छ भित्र आएको पनि देखिन्छ त्यत्तिकै आधारमा मात्रै मैले मलाई चाहिँ नि आज ऋषि धमलाको अफिसमा रेप भयो भनेर भने र मुद्दा चलाइयो भने त्यो कत्तिको न्यायचित होला हजुर होइन अनि हिजो आज कस्तो भइरहेछ भन्दाखेरि कुनै पनि हाई प्रोफाइल व्यक्तिलाई उसको चरित्र हत्या गर्नु छ भने न्यायालयले पुष्टि प्रमाण गर्नै पर्दैन यो मिडियाले पुष्टि प्रमाण गरिदिए पुग्छ मिडिया ट्रायल गरिदिए पुग्छ होइन हिजो आज त्यस्तो भएको छ र त्यसैको इर्दगिर्दमा नै सन्दीप पनि होइन सन्दीप लामिछानेको बारेमा अहिले चर्चा जसरी भइरहेछ उहाँले बलात्कार गरेकै हो त तपाईँलाई के लाग्छ म चाहिँ नि विश्वास गर्दिनँ मैले सन्दीपलाई बडो नजिकैबाट चिनेको मान्छे हुँ र देवताले चाहन् कि यो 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 कुरा सत्य पनि नहोस् विचाराधीन विषय हो तर एउटा कुरा के बुझ्न जरुरी सही कुरा जनतालाई तपाईँले भन्नै पर्छ क्या वास्तविक मैले भन्नै पर्छ र यसमा सत्य त एउटा कुरा के छ भन्दाखेरि ऋषिजी तपाईँलाई मैले 7 बजे नगरकोट जाउँ भन्छु 7 बजे नगरकोट जाँदाखेरि नगरकोटको बाटो त्यस्तै हो हाम्रो देशमा 2 घन्टा लाग्छ नगरकोट पुग्न 7, 8, 9 बजे नगरकोट पुग्यो नगरकोटमा भातै खान बसियो भने पनि 10, 11 बज्यो फर्किँदाखेरि 12, 1 बज्यो कि त 1 बजे म हस्टेल फर्किन्छु भन्ने मनसायले नगरकोट गएको हुनु पऱ्यो होइन यदि इन्टेन्ट इस्ट्याब्लिस छ भने चाहिँ नि ऋषिजी र म नगरकोट गएको इन्टेन्ट के हो भन्ने चिजलाई मध्यनजर राख्नुपर्ने हो तर ऋषिजी हजुरलाई सानो एउटा ठाडो निवेदनले हजुर विदेशमा भएको बेलामा कसैले ठाडो निवेदन हालिदियो अनि ऋषिजीलाई सोध्दै नसोधिकन कुनै प्रमाणै नभेटिकन हजुरमाथि मुद्दा चलाइयो यति मात्रै होइन कि हजुरमाथि इन्टरपोल पनि खनाइयो यसमा हजुरलाई के लाग्छ ठाडो निवेदन मात्रै हो कि यसमा अरू कुनै प्रलोभन यसका पछाडिका छ नि रहस्यहरू के हुनसक्छ त आर्थिक प्रलोभन हुनसक्छ राजनीतिक प्रलोभन हुनसक्छ ऋषि धमलालाई फसाउनको लागि हुन सक्दैन त हजुर ऋषि धमला यत्रो हाई प्रोफाइल मान्छे हो अहिले एउटा जर्नलिस्टलाई जर्नलिस्टको पछाडि एउटा महिला लाग्ने हो भने हजुरसँग मैले 5 करोड लिन सक्छु
सो आर्थिक प्रलोभन जे पनि हुनसक्छ यसको पछाडि सन्दीप लामिछानेसँग पनि पैसाको बार्गेनिङ भयो हुनसक्छ हुनसक्छ यद्यपि त्यो त्यो विषय चाहिँ नि अदालतले केलाउनु पर्ने विषय छ त्यसमा अदालतले यकिनका साथ भन्नु पर्यो कि सन्दीपले रेप गरेको हो रेपको लागि हजुरको प्राइमेरी कुरा के हो भन्दाखेरि हाइमन रप्चर है हाइमन रप्चर भएको छ कि छैन होइन हाइमन रप्चर पहिलाको हो कि नयाँ हो होइन यावत कुराहरूलाई खुलासा गरेर यावत कुराहरू र यो मात्रै कुरा होइन सामान्यभन्दा सामान्य कुरा यहाँ त युवती रुने बित्तिकै इस्यु बन्छ मुद्दा बन्छ कुरै छैन हजुर कुरै छैन कुरै अनि तपाईँले बलात्कार नगर्दा पनि बलात्कार गरेको समाचार बन्छ अहिले मैले मलाई मलाई यस्तै एकजना देशको विशिष्ट व्यक्तिले बोलाउनु भयो यसमा के हो बाबु भनेर सोध्नुभयो मैले उहाँलाई के भने भन्दाखेरि दाइ अहिले भाउजूले कोठाबाट निस्किँदाखेरि गुहार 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 मलाई रेप गर्यो मेरो पतिले भनेर भन्यो भने तपाईँलाई केही नभयो भने पनि पाँच दिन कस्टडीमा राख्छ यो देशको कानुन त्यस्तो भएको छ हिजोआज भनेकै आधारमा ठाडो निवेदनकै आधारमा महिला सत्य र पुरुष गलत कहिले पनि हुँदैन होइन महिला पनि त गलत हुन गलत हुनसक्छ तर कसैले पत्याउँदैन सबभन्दा बढी गल्ती महिलाले गरिरहेको हुन्छ त्यही त अब यहाँ विडम्बना कस्तो छ पैसाको बार्गेनिङ भइरहेछ पैसाको बार्गेनिङ भइरहेको छ छैन भन्ने कुरा म केटीले पैसाको बार्गेन गरिन् यकिनका साथ भन्न सक्दिनँ तर यसमा कुनै न कुनै किसिमको प्रलोभन कसरी देखिन्छ भन्दा कसरी देखिन्छ प्रलोभनको कुरा गर्दाखेरि एउटा विषय नागरिकता र जन्मदर्ताको विषय नागरिकता भन्दा पनि जन्मदर्ताको विषय प्रष्ट रूपमा धेरै मिडियाहरूमा आइसकेको छ हजुरकै मिडियामा पनि यो कुराहरू आएको छ दुईवटा भेटिएको भन्ने कुरा यो कुराहरू हुँदाहुँदै होइन बेनिफिट अफ डाउट कसलाई दिने होइन यदि दुईवटा प्रमाण भेटिएको छ भने बेनिफिट अफ डाउट महिलालाई दिने कि पुरुषलाई दिने होइन सो बेसिक केही सिद्धान्त भिडियो खिचेर राख्छ अह भेटेको कुरा होइन गफ गरेको कुरा अनि त्यसलाई इस्यु बनाएर उसले ब्ल्याकमेलिङ गरिरहेको हुन्छ कुरै छैन हजुरले अर्को विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि जुन दिन मुद्दा दर्ता गरियो त्यसको आधा घन्टा पनि नबित्दा बित्दै सन्दीपको नामसहित पत्र पत्रिकामा छ्यापछ्याप्ती आएको हामी सबैलाई जानकारी नै छ यदि मनसाय सही थियो भने मनसाय सही थियो भने यो पत्र पत्रिकामा ल्याउने जरुरत के थियो होइन र यदि पत्र पत्रिकामा ल्याइयो भने पनि भिक्टिम को हो भन्ने चिज विचार गर्नु पर्यो भिक्टिम महिला पनि हुनसक्छ पुरुष पनि हुनसक्छ तर सन्दीप लामिछाने अथवा उदाहरणको लागि कुनै पनि हाई प्रोफाइल व्यक्ति को नाम पत्र पत्रिकामा आउने बित्तिकै उसको इज्जत खस्कियो उसको करियर बिग्रियो उसको सबै चिज बिग्रियो अब हजुर हामी जस्तो म जस्तो सामान्य अब हजुर पनि निकै विशिष्ट हुनुहुन्छ म जस्तो सामान्य व्यक्ति हो भने मसँग के पैसा लिन्छ म कुनै हाई प्रोफाइल व्यक्ति होइन म कुनै पनि त्यस्तो खासै पदमा बस्दिनँ तर कुनै पनि हाई प्रोफाइल व्यक्तिको उसको करियर सिद्ध्याउनु छ भने अदालतले पुष्टि प्रमाण गर्न परेन पत्रिकामा एकचोटि नाम छापिएपछि पुग्यो हजुर हिजो आज त्यस्तो भएको छ समाज सामाजिक संरचना त्यस्तो भएको छ विकराल परिस्थिति सन्दीप लामिछानेले भेटिरहनु भएको छ होइन उहाँको भनाइ के छ उहाँको भनाइ म निर्दोष छु भन्ने उहाँको भनाइ छ उहाँले पटक पटक अहिलेसम्म पनि उहाँसँग भेट्दाखेरि दाइ मैले केही पनि म निर्दोष छु म कुनै पनि किसिमको मलाई कसैले 5 करोड दिए म यो मुद्दा सल्टाइदिन्छु भने पनि म पैसा दिँदिनँ किनकि म निर्दोष छु म न्यायालयमाथि विश्वास गर्छु भन्ने त्यति पछिले पैसा मागिरहेछ हुन देखिन्छ इन अगेन यो यो अब न्यायालयमा छ तर पनि तपाईँले सत्य कुरा जनतालाई भन्नु पऱ्यो नि त अब यो बार्गेनिङ छ भन्ने कुरा कतै कतै पत्र पत्रिकामा आएको विषयहरू चाहिँ नि छन् तर यकिनका साथ मैले भन्न सक्दिनँ मैले हजुरलाई एकदमै प्रष्ट रूपमा एक दुईवटा विषयलाई जस्तो उठान गर्नुहोस् तपाईँले भन्न खोजेको कुरा के त क्यानले आज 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 सन्दीपमाथि होइन योभन्दा अगाडि पाकिस्तानको एउटा खेलाडी बाबर आजममाथि यस्तै मुद्दा चल्यो तर हाई प्रोफाइल केसलाई पाकिस्तानले कसरी हेऱ्यो भन्दाखेरि जबसम्म यथेष्ट प्रमाण भेटिँदैन होइन किनकि हाई प्रोफाइलको मान्छे पत्रिकामा जाने बित्तिकै बिग्रियो कि उसलाई प्रमाण पुष्टि गर्न पर्दैन अदालतले सजाय गर्न पर्दैन मिडिया ट्रायलले नै पुग्छ उसलाई त्यसैले उसको कुरामा अनुसन्धान भयो उसको मात्रै होइन भारतमा एउटा केस भयो हार्दिक पाण्डेयामा यस्तै किसिमको लालसना लाग्यो तर पछि त्यो गलत निस्क्यो होइन सो हाई प्रोफाइल केसेसमा अलिकति प्रहरी पनि सेन्सिटिभ हुनुपर्छ होइन हाम्रो गृह पनि अलिकति सेन्सिटिभ हुनुपर्छ र अदालत त खेर आफैमा सजग संस्था नै हो उसले त सेन्सिटिभ हुन परि नै हाल्यो तर अहिले सजिलो के भएको छ भन्दाखेरि यदि यसरी नै कसैको जीवन बिगार्ने हो भने ठाडो निवेदनको आधारमा कोही बाहिर रहेको बेलामा
उसलाई चाहिँ नि दोषी करार गरेर पक्राउ पुर्जी जारी गर्ने हो भने यस्तो पक्राउ पुर्जी भोलिको दिनमा कस कसलाई जारी गर्न सकिएला जसलाई पनि सकिएला ऋषिजीसँग कसैको रिसिभी छ भने होइन अथवा कुनै अर्को मिडिया कम्पनी छ भने ऋषिजी विदेश गएको बेलामा एउटा ठाडो निवेदन हालिदिने इन्टरपोल लगाइदिने भोलिबाट पक्राउ पुर्जी जारी गरिदिउँ तर नाबालिका बलात्कार प्रकरणमा फस्नुभयो नि त नाबालिका हो कि होइन भन्ने चिज तपाईँ हामीले यकिन गर्ने होइन नि त प्रहरीले पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि नाबालिका हो कि होइन होइन रेप भएको हो कि होइन नाबालिका हो कि होइन त्यो युवती हो अब ठ्याक्कै वास्तविकता के हो अहिले अदालतमा यही विषय छ दुईवटा जन्म दर्ता छ कुनलाई अदालतले आधिकारिकता दिन्छ त्यो विषयलाई हेर्न जरुरी छ तर हाम्रोमा समस्या के छ भन्दाखेरि र हजुरकै माध्यमबाट पनि किनकि यो अब सबैजनामा अलि बढी रोचक नै छ यो कार्यक्रम म पनि बसेर हेर्छु प्रहर अहिले सबैलाई बेनिफिट अफ डाउट दिने चलन छैन क्या हजुर होइन एकैचोटि दोषी मिडिया ट्रायल बढेको छ यो मुलुकमा होइन मिडियाले नै दोषी हो होइन भन्ने चिज चाहिँ नि त्यही गरिदिने होइन त्यसैले अहिले चाहिँ नि बेनिफिट अफ डाउट अदालतलाई त्यो काम गर्न दिनु पऱ्यो प्रहरीलाई त्यो काम गर्न दिनु पऱ्यो होइन अनि भिक्टिम प्रोटेक्सनको नाममा यो कसलाई प्रोटेक्ट गरिरहेको त अहिले भिक्टिम को हो भन्ने चिज तपाईँ हामीलाई दुइटा थाहा छैन सन्दीप भिक्टिम हो कि त्यो महिला भिक्टिम हो भन्ने चिज कसैलाई थाहा छ अनि भिक्टिम प्रोटेक्सन भनेर कसलाई प्रोटेक्ट गरिरहेको छ यो समाजले कसले प्रोटेक्ट गरिरहेको छ भन्ने चिज पनि अब ऋषि दाइले त सक्नुहुन्छ हामीले सक्दैनौँ त्यति धेरै यसमा अनुसन्धान पुरुषहरू धेरै भिक्टिम हुन थाले अहिले हुन सक्छन् किनकि महिलाहरूको नियत चाहिँ सफा छैन है होइन यसलाई एकदमै जेनरलाइज गर्न होइन केही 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 त्यस्ता गिरोहहरू हुनसक्छन् होइन केही गिरोह सञ्चालन अथवा अर्गनाइज क्राइम भइरहेको हुनसक्छ यो समाजमा होइन तर जेनरली सबैलाई भन्न मिल्दैन तर केही व्यक्तिहरू यस्ता विषयमा फसेर होइन कसैले चाहिँ पुरुषलाई फसाउनेहरू आर्थिक प्रलोभनमा पार्ने जस्तो पल शाह पनि अहिले जेलमा हुनुहुन्छ सञ्जीव लामिछाने जेलमा सन्दीप लामिछानेको मुद्दा चलिरहेको छ होइन तर मेरो एउटा सिम्पल बुझाइ के मात्रै छ भन्दाखेरि सानसानो इस्युलाई लिएर पब्लिसाइज गरिदिने होइन भोलिको दिनमा अब भनौँ न कुनै पनि व्यक्तिलाई बाबर आजमलाई त्यही भएको हार्दिकलाई त्यही भएको योभन्दा अगाडि सेनमोनका त्यस्तै दुई चारवटा कुराहरू आएका थिए सो यी सबै कुरालाई चाहिँ नि राज्यले पनि अलि सेन्सिटिभ भएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन किनकि भोलिको दिनमा आज सन्दीप होला भोलि यो देशको प्रधानमन्त्रीलाई गरिदियो भने के गर्ने यही कुरा मन्त्रीलाई गरिदियो नेतालाई गरिदियो भने के गर्ने कुनै नेतालाई कुनै प्रधानमन्त्री सहमतिमा सम्पर्क गर्ने अनि कुरा मिलेन भने रेप होइन त्यो पनि हजुरले विचार गर्नुपर्ने कुरा 15 दिनपछि अथवा 20 दिनपछि घटना भएको 20 दिनपछि जबकि त्यो शरीरमा त्यो प्रमाण पनि रहँदैन केही पनि रहँदैन सो यी सबै चिजहरू विचार गर्नुपर्ने विषय छ हजुर होइन तर अब खैर यो यो कुरा अदालतमा विचाराधीन छ अब भोलिसम्म हामीले कुर्नै पर्छ अदालतले के एउटा निचोडमा पुग्छ अथवा के चाहिँ भन्छ भन्ने कुरामा तर यसले भोलि अदालतमा निर्णय हुँदैछ भोलि अदालतमा पेसी छ पेसी छ पेसी छ अदालतले जे पनि गर्न सक्छ रिया पनि गर्न सक्छ धरौटीमा अदालतले जे पनि गर्न सक्छ तर मलाई जहाँसम्म लाग्छ अदालतले प्रमाणै नभएको विषयहरूलाई केलाएर चाहिँ नि केही भर्डिक नदेला भन्ने मेरो पनि केटी पक्षको चाहिँ दाबी के छ बयानमा अदालतमा होइन केटी पक्षको दाबी त स्वाभाविक नै छ जुन पत्र पत्रिकामा आएकै छ यो विषयहरूलाई तर दाबी हो नि त हजुरकै शब्द लिँदाखेरि पनि त्यो दाबी हो त्यो प्रमाण होइन त्यो पुष्टि होइन त्यसमा सत्यता नहुन नि तर केटीले जसरी बयान दिनुभयो नि होइन मलाई नगरकोट लग्यो नगरकोटमा हामी बस्यौँ खायौँ त्यसपछि म होस्टेल जान चाहन्थेँ तर उहाँले मलाई होटेलमा लिएर गएर बलात्कार गर्नु भनेर भने नि यस्तो छ हजुर अब एकदम साधारण उदाहरण दिँदाखेरि एउटा पुरुष र महिला एउटा कोठामा उदाहरण दिउँ हजुरको एउटा यहाँ अन्तर्वार्ता लिन कोही महिला आउनुभयो हजुरले यहाँ बस्नुभन्दा अगाडि पहिला एकचोटि मिटिङ गरौँ तपाईँलाई के छ तपाईँको बारेमा नामसाम टिप्छु भनेर भन्नुभयो कोठामा अवश्य पनि क्यामेरा राखिँदैन कोठा बाहिर राखिन्छ कोठा बाहिर राखेको क्यामेरा हेर्दाखेरि ऋषि धमलाको कोठाभित्र एउटा महिला छिर्नु भएको छ निस्किनु पनि भएको छ होइन तर निस्किँदाखेरि पनि उहाँले गुहार गुहार भन्नुभएको छैन छिर्दाखेरि पनि गुहार गुहार भन्नुभएको छैन त्यति एउटा फुटेजकै आधारमा यदि कसैलाई दोषी करार गर्ने
उसलाई छ महिना वर्ष दिन दुई वर्ष कैद गर्ने हो भने कतिजनालाई कैद गर्नु पर्ला ऋषिजी? कतिजनालाई यो देशमा हाल्नु पर्ला? किनकि एउटा कोठामा पुरुष र महिला शारीरिक सम्पर्कको लागि मात्रै त छिर्दैनन् नि त, होइन? र कुनै पनि कोठामा बस्ने बेडै भएको कोठा भए पनि त्यसमा शारीरिक सम्पर्क राख्छन् राखेको छन् भन्ने मनसा राखेर कसैले मुद्दा चलाएको छ भने त्यसलाई पर्भर्टेड माइन्डसेट भनिन्छ, होइन? त्यसलाई कुनै प्रमाणको रूपमा लिन मिल्छ जस्तो मलाई लाग्दैन ऋषिजी। त्यसो भए सञ्जीव लामी छानेलाई रिहा गर्न अदालत तयार होला? जनता जान्न चाहन्छ एउटा कुरा, अदालत तयार होला, न्यायमूर्तिहरू जोखिम उठाउन चाहँदैनन् नि। अब एउटा हाम्रो कानुनमा चाहिँ एउटा भनाइ छ क्या, मे द वर्ल्ड पेरिस इन गिभिङ जस्टिस टु वान भन्छ कि, चाहे संसारै ध्वस्त किन नहोस् तर एउटा व्यक्तिलाई न्याय दिनको लागि न्यायाधीश चाहिँ नि त्यस्तो अडिग हुनपर्छ, यदि निर्दोष छ, यदि ऊ न्यायको भागीदार छ भने चाहिँ, होइन? सो आई थिङ्क जेनरल नेरेटिभ चाहिँ नि पोलिटिक्स हो, न्यायले चाहिँ नि टेक्निक्यालिटी हो। यसमा राजनीतिक गन्ध पनि छ सन्दीप लामिछाने प्रकरणमा? राजनीतिक गन्ध हुनसक्छ, अब भनौँ न, उहाँको व्यक्तित्वको कारणले गर्दाखेरि, उहाँको व्यक्तित्वको कारणले फसाउन चाहे षड्यन्त्र गरे हो नि, हुनसक्छ हुनसक्छ। यसमा राजनीतिक गन्ध किन पनि हुनसक्छ भन्दाखेरि, सन्दीप लामिछाने जस्तो अर्को खेलाडी साउथ इस्ट एसियामा आजसम्म जन्मिएको छैन, 18 वर्षको उमेरमा केही पनि नलिगन आएको, होइन? केही पनि नभएको मान्छे आज 20-22 वर्षको उमेरमा क्याप्टेन भएको छ। भारतमा त्यो सम्भव छैन अहिले, श्रीलङ्कामा त्यो सम्भव छैन अहिले, पाकिस्तानमा सम्भव छैन अहिले, तर सन्दीप लामिछानेको बारेमा अस्ट्रेलियन खेलाडी माइकल क्लार्कले के भनेको छन्, जुन तरिकाले यसले बल घुमाउँछ त्यो तरिकाले बिरलै कसैले विश्वमा बल घुमाउँछ भनेर भनेको छ, होइन? अनि त्यत्रो ठुलो उचाइमा त्यत्रो ठुलो शिखरमा पुगेको मान्छेलाई सिद्ध्याउनको लागि त दुईवटा पत्रिकामा समाचार बनाइदिए पुगिहाल्यो नि। आज मैले यहीँ आएको आधारमा अथवा यहाँबाट तल निस्किँदै गरेको आधारमा दुईवटा पत्रिकामा निकालिदिए भइहाल्यो नि, चरित्र हत्या। त्यसमा क्यानको भनाइ चाहिँ के छ? ठ्याक्कै जाँदा जाँदै, क्यान निष्पक्ष छ, क्यानले न्याय अगाडि आउनुपर्छ, सत्य तथ्य अगाडि आउनुपर्छ भन्ने कुरामा क्यान कन्भिन्स छ, होइन? न्यायालयलाई साथ दिनुपर्नेमा, जस्टिसलाई डेलिभर गर्ने कुरामा क्यानले के चिज अगाडि लग्नुपर्छ त्यसमा क्यान कटिबद्ध छ, होइन? हामीले के चिज अदालतलाई सहयोग गर्नुपर्छ त्यो सबै चिजमा हामीलाई अदालतले डाके पनि भयो, होइन? हामीसँग प्रमाण लिए पनि भयो। तर यो केसलाई लिएर कुनै पनि हास्टी साइड हामीले लिएको छैनौँ, होइन? सन्दीपलाई लिएर अहिले कुनै निष्कर्षमा पुगिसकेको छैन क्यान, अहिले अदालतलाई पीडित युवतीसँग तपाईँहरूको सम्पर्क भइरहेछ, कुराकानी भइरहेछ? छैन छैन, दुवै पक्ष भनिएको युवती हो, दुवै पक्षसँग हामीले न्युट्रल हिसाबले कुरा भएको छ, केही उताबाट पनि कुरा आएको छ, तर मैले के भनेको छु भने म सन्दीपसँग पनि यता चाहिँ नि एकदमै धेरै होइन तिमी निर्दोषै छौ भनेर लागेको छैन, तपाईँको पक्षमा पनि होइन तपाईँ निर्दोष हुनुहुन्छ भनेर लागेको छैन, तर यथार्थ के हो त्यो चाहिँ नि हेर्न पऱ्यो, यदि यथार्थले अरू केही भन्छ भने चाहिँ नि हिरासँग बस्दै सन्जु लामिछाने के गरिरहेछन् त अहिले? पत्र पत्रिकामा आएको हिसाबले क्रिकेट पनि खेलिरहेछन् अथवा त्यहाँ साथीहरूसँग अलिकति रमाइलो पनि भइरहेछ भन्ने कुराहरू आएछ, होइन? तर मेरो बुझाइ के छ भन्दाखेरि सन्दीप अहिले अलिकति मेन्टल ट्रमामा गएको छन्, यो हाम्रो लास्ट म्याच देखिन्छ नि, लास्ट टुर्नामेन्टमा अलिकति गेम पनि बिग्रियो, खेलाडीहरूको मनोबल खस्किएको छ, नेपाल जुन हिसाबले पर्फर्म गर्थ्यो त्यो हिसाबको पर्फर्मेन्स छैन। सन्दीप एउटा चिजमा माइन्डसेटको हिसाबमा मैले सन्दीप लामिछाने जस्तो दोस्रो व्यक्ति देखेको छैन, धेरै मान्छे सङ्गत गरियो ऋषिजी, तर सन्दीप अहिले पनि भित्र बसेर के भन्छन् भन्दाखेरि, दाइ म 20 वर्ष छिरेँ भने पनि म 1 रुपियाँ नदिकन म कसैलाई पैसा नखुवाइकन, किनकि म निर्दोष छु, म निर्दोष हुनको लागि म पैसा तिर्दिनँ भन्ने उसको भनाइ छ। अब यो अदालतमा छ, होइन? अब हामीले पनि के भनेको छ भन्दाखेरि, अब त निर्दोष छस् कि छैनस् बाबु त्यो अदालतले भन्ने कुरा हो, होइन? बट उहाँहरूको वकिल साहबहरूले आफ्नो आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, उताबाट पनि 2-3 चोटि रिच गर्नुभएको थियो, मैले चाहिँ अभोइड नै गरेको छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू कनालजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार। NIC Asia presents
जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको परपर्द नाम मार्बल। केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान। स्ट्रकोसान किसान लिकेज को नो टेंशन। मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल। कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल बीमा गरौं। नेपाल लाइफ इन्स्योरेन्स, किनकि जीवन अमूल्य छ। नबिल बैंक सँगै अघि। परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ। त्यसैले त गर्व गरेर दोहोर्याउन मन लाग्छ। आइएमई गरौँ।